नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी, सत्यको नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, नेपाल एउटा यस्तो देश हो जहाँ छोटो छोटो समयमा बारम्बार राजनीतिक परिवर्तन भएको छ। तर यो परिवर्तन केवल नेताका लागि, राजनीतिक कर्मीको वरिपरि घुम्नेहरूका लागि मात्रै लाभदायी बन्दा आम नागरिकले निराश बन्दै अभाव अनि दबावमा बाँच्नु परिरहेको छ। राणा शासन, जहानिया राजतन्त्र, पञ्चायत बहुदल जस्ता व्यवस्था फेरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका तपाईँ हामी बेरोजगारीको पीडामा बाँचिरहेका छौँ। रोजगारी खोज्दै दिनमै 3-4 हजार तपाईँ हाम्रा दाजुभाइ, छोराछोरी, आमाबुवाहरू विदेशी न बाध्य छन्। पढ्ने बहानामा समेत वर्षमै लाखौँ युवाहरू युरोप, अमेरिका, अस्ट्रेलिया, जापान छिरिरहेका छन्। देशमा गरी खाने वातावरण छैन। केही गरौँ भन्दै व्यवसायमा होमिएकाहरू समेत बैंकको चर्को ब्याजको मारमा छन्। अर्कोतिर सरकार आफैले करमाथि करको भारी बोकाएर नागरिकमाथि असुली धन्दा चलाइरहेको छ। सरकारी बैंकमा ऋण पाउनै गाह्रो, निजी बैंकमा पुग्यो कमिसन र चर्को ब्याजको गोल चक्कर। अनि मनलाग्दी रूपमा ब्याज बढाएर तपाईँ हामीमाथि लुटको साम्राज्य चलाउने बैंकमाथि राष्ट्र बैंकको नियमन र कारबाही होइन, संरक्षण। राष्ट्र बैंकको काम कारबाही र सरकारको तौर तरिका त यहाँ सबै कमिसनको चक्करमा फसेको आशंका गर्न थालिएको छ। खाद्यान्नदेखि हरियो परियो तरकारी उत्पादन गर्ने किसान सधैँ मारमा अनि बिचौलिया मालामाल। तपाईँ हामी श्रमको मूल्य खर्चेर किनेर खानुपर्ने, बाँच्नुपर्ने माथि बिचौलियाले बढाएको महँगीको मार। अनि तपाईँ हामीले भोट दिएर पठाएका नेता, स्थानीय सरकार, दाबी गर्ने कर्मचारी सधैँ मालामाल। ठग व्यापारी बिचौलियासँग साँठगाँठ गरेर अनि देशकै ढुकुटीमाथि अनियमितता, भ्रष्टाचार गरेर कमाऊ अनि रमाउमा लागेका नेता पार्टीको विकल्प बन्छौँ। देशलाई सबल र नागरिकलाई खुसी सुखी बनाउँछौँ भन्ने राजनीतिमा होमिएका नयाँ समेत गुटबन्दी, भाँडभैलोमा रमाउँदा नागरिकमा आशाभन्दा निराशा थप बढ्न थालेको छ। जनताले जनमुखी शासकको खोजी गरिरहँदा देशलाई समृद्ध, सबल र नागरिकलाई खुसी सुखी बनाउने आश्वासन बाँडेर उदाएको पूर्व सञ्चारकर्मी रवि लामिछानेको पार्टीको क्रेज र चर्किँदै गरेको आन्तरिक द्वन्द्वको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्थापनाको 1 वर्ष पुरा भएर परिपक्व बन्दै गर्दा देश बनाउने, जनतालाई खुसी सुखी बनाउने स्पष्ट कार्ययोजना बाहिर नल्याएको भन्दै आलोचना झेल्नुपर्ने अवस्थामा छ। रविको क्रेजबाट सङ्घीय संसदको चौथो शक्ति बनेको रासोपा बढ्दै गर्दा भाइरल म्यान बीच गुटबन्दी र द्वन्द्व बढ्न थालेको छ। भाइरल म्यानलाई पार्टीमा एकपछि अर्को गर्दै स्वागत गरिरहेको र केही भाइरल म्यान भित्र्याउने योजनामा रहेको रासोपा आखिर पछिल्लो समय गुटबन्दी र द्वन्द्वको दलदलमा फसेकै हो त? रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय संगठन विस्तारमा केन्द्रित छ। पार्टी खुलेको छोटो समयमै सत्ताको स्वाद लिएका रासोपा सभापति लामिछाने यति बेला मिसन 2084 को चुनावी अभियानसँगै भाइरल म्यानको खोजीमा छन्। सामाजिक हैसियत र आर्थिक स्थिति बलियो भएका व्यक्तिलाई पार्टीमा लैजान सके संगठन विस्तारमा बल पुग्ने विश्वास लिएका रवि र रासोपामा आखिर कुन कुन भाइरल म्यानले प्रवेश गर्लान् त चासोका साथ हेरिँदैछ। अहिले पनि चर्चा, फन्डा र आर्थिक हैसियत बलिया भएकाहरूकै खोजीमा रहेको रासोपा सभापति लामिछानेलाई पार्टी खोल्दा सामाजिक हैसियत भएका र बलियो अर्थतन्त्र भएका मानिसलाई टिपेर पार्टी खोलेको आरोप समेत लाग्ने गरेको छ। नेपाली पिपलहरूलाई नै दिग्भ्रमित बनाएको छ, इमोसनली फुल बनाइएको छ। रविजीमा पनि त्यस्तो आशाका किरण देख्नु भएको छैन? बिल्कुल छैन। स्वर्णिम वाग्ले एउटा राम्रो इकोनोमिस्ट हुन्। उनले केही गर्न सक्ने मानिस जस्तो मलाई लाग्छ। रविजीको पार्टीमा भएका केही मानिसहरू राम्रा मानिस छन्, लोभलाग्दा मानिसहरू छन्, तर रविजी त्यहीको नेतृत्व नै गलत छ। रविजीबाट केही सम्भव देख्नु भएको छैन? केही पनि सम्भावना देख्दैन। पछिल्लो समय लामिछाने सामाजिक र आर्थिक हैसियत भएकालाई पार्टीमा तान्ने रणनीतिमा देखिएका छन्। सुरुमा लामिछानेले नेपाली काङ्ग्रेसमा 10 वर्ष सक्रिय राजनीति गरेका अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई पार्टी प्रवेश गराए। उनीसँगै पूर्व डिआइजी तथा सुशासन पार्टीका अध्यक्ष रमेश खरेल समेत रविको पार्टीमा जोडिएर उपचुनावमा समेत होमिए। वाग्ले तनहुँ 1बाट वैशाख 10 को उपचुनावमा घण्टी चुनाव चिन्हबाट सांसद बन्दा प्रहरी सेवामा रहँदा भाइरल म्यानको रूपमा चर्चा र मिडिया स्पेस पाएका खरेल
12-2 मा पराजित भए। वाग्ले र खरेलको रासोपा एन्ट्रीसँगै लामिछानेले असार 7 अर्थात् पार्टी स्थापनाका दिन नेपालको बैंकिङ क्षेत्रमा 30 वर्ष लामो अनुभव लिएका चर्चित बैंकर अनिल केशरी शाहलाई रासोपामा प्रवेश गराए। रासोपा प्रवेश गराए लगत्तै सभापति लामिछानेले केशरीलाई प्रशिक्षण विभाग प्रमुखमा नियुक्त गरे। रासोपा प्रवेश गरेका शाहले अहिलेका राजनीतिक दलमध्ये रासोपा नै उपयुक्त विकल्प रहेको दावी गर्दै अन्यलाई समेत तान्ने अभिव्यक्ति दिए। स्थानीय प्रान्तीय राष्ट्रिय स्तरमा चाहिँ चुनाव जितेर आइसकेपछि अनि गर्ने के त? सबैजनाले 31 वर्ष ब्याङ्क त चलाएको हुँदैन होला, सबैजनाले होइन एकदम पिएचडी त गरेको हुँदैन होला, तर उहाँहरूलाई जति सक्नुहुन्छ कसरी सबभन्दा राम्रो नेतृत्व, सबभन्दा राम्रो लिडर बनाउने भन्ने एउटा हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रैबाट एउटा नेतृत्वको विकास गरौँ भन्ने उहाँको एउटा चाहना थियो। मेरो सोच र त्यो चाहना एकदम मिलेको भएर चाहिँ आउने दिनहरूमा जो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको म एउटा अङ्ग बन्न चाहन्छु, चुनाव लड्न चाहन्छु या पार्टीमा कसरी हुन्छ म सहभागी भएर अगाडि बढ्न चाहन्छु भन्नेलाई चाहिँ नेतृत्व के हो, नेतृत्व कसरी गर्ने हो र हामीले हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हाम्रो समाजमा, हाम्रो देशमा नेतृत्वको विकासबाट सकारात्मक प्रभाव कसरी गर्ने हो। यता पार्टीमा हैकम र एकल निर्णयको भारी बोकाएर पार्टी चलाउन खोजेको आरोप खेप्दै आएका लामिछानेले पार्टीको केन्द्रीय सदस्य मनोनयनमा समेत भाइरल म्यान अर्थात् सामाजिक र आर्थिक हैसियत भएकाहरूलाई पार्टी प्रवेश गराएका छन्। मोटिभेसनल स्पिकर तथा सञ्चारकर्मीको छवि बनाएका रमेश प्रसाई र सामाजिक अभियन्ताको छवि बनाएकी ज्वाला सङ्ग्रौलालाई केन्द्रीय सदस्यमा मनोनयन गरेर आफ्नो भाइरल म्यानको खोजीलाई सतहमा ल्याएका छन्। यसरी रासोपा सभापति लामिछानेले लगातार भाइरल म्यानबाट टपक्क टिपेर पार्टीको महत्त्वपूर्ण जिम्मेवारी सुम्पिन थालेपछि रासोपाको भविष्यबारे समेत चिन्ता उत्पन्न भएको छ। रासोपा सभापति लामिछाने भने पार्टीमा बेमानीहरूका लागि ढोका बन्द रहेको दावी गरिरहेका छन्। विभिन्न राजनीतिक दलबाट साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्ने क्रम निरन्तर चलेको छ। हामीले लाइन लगाएर टिका लगाउँदै प्रवेश गराउँदै नगरेको मात्रै हो। त्यो गरेको भए एकदमै धेरै अझ बढी देखिन्थ्यो होला। तर पनि पार्टीप्रति चासो र चिन्ता लिएर हरेक राजनीतिक दलका योग्य, सक्षम र केही गर्छु भनेर बसेका मानिसहरूको आगमन बढी भएको छ। केही अलि स्वार्थ भएका साथीहरू पनि यसो च्याउँदै चाहिँ हुनुहुन्छ, त्यो पनि नदेखेको चाहिँ होइन, पार्टीले देखेकै छ, नदेखेको चाहिँ होइन। तर चिन्ता गर्नु पर्दैन, म हरेक सभामा यही भन्दै आइरहेको छु। यो पार्टीमा सहभागी हुनका लागि पार्टीको ढोका सबैका लागि खुल्ला छ, हाम्रो मनको ढोका पनि खुल्ला छ। तर इमान बोकेर आउने साथीलाई मात्र खुल्ला हो, बेइमानी छातीमा बोकेर आउनेको लागि पार्टीको ढोका खुल्ला होइन। लामिछाने यति बेला लामो समयको लोड सेडिङ हटाएर नेपाललाई उज्यालो नेपाल बनाउन महत्त्वपूर्ण भूमिका खेलेका कुलमान घिसिङ, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन, नेपाली सिने क्षेत्रका महानायक राजेश हमाल, काठमाडौँ र धरानका स्वतन्त्र मेयर बालेन शाह र हर्क साम्पाङ राई लगायतलाई रासोपामा प्रवेश गराएर पार्टी र आफ्नो क्रेज बढाउने अभियानमा छन्। यी चर्चामा रहेका पात्रहरूलाई पार्टीमा आउन सार्वजनिक रूपमै आह्वान समेत गरिरहेका रवि आफ्नो मिसनमा सफल हुन भने सकिरहेका छैनन्। पुराना राजनीतिक दलहरूले लामो समय मुलुकको शासन सत्ताको बागडोर सम्हाल्दा समेत देश र जनताको जीवनमा परिवर्तन नआएको जुन गुनासो बटुल्दै छोटो समयमै पार्टी खोलेर मुलुकको उपप्रधान सहित गृहमन्त्री बनेका रवि लामिछानेको यति बेला चर्चा र आलोचना दुवै भइरहेको छ। के रवि र उनको पार्टी रासोपा भाइरल म्यान बटुलेर काङ्ग्रेस, एमाले अनि माओवादी केन्द्रलाई जितेर पहिलो बन्न सफल होला त? चासोका साथ रवि अनि उनको पार्टीको भविष्यबारे प्रतीक्षा भइरहेको छ। यता भाइरल म्यान मार्फत पार्टीलाई सबल जनप्रिय बनाउने अभियानमा जुटेका रविलाई यही आफ्नो अभियान घाँडो समेत बन्न थालेको छ। रूपन्देहीमा गत साता मात्रै रासोपाका स्थानीय नेताहरूबीच विवाद हुँदा कुटाकुट नै भएको छ। यो प्रकरणले जिल्लाका अलावा केन्द्रमा समेत रासोपा नेताहरूबीच विवाद चर्किएको आकलन गरिएको छ। रासोपा सांसद वाग्लेले नेपाली सेनालाई घटाएर मुलुकको आर्थिक भार कम गर्ने बारे दिएको अभिव्यक्तिले चौतर्फी आलोचना भयो। पार्टी सभापति र नेताकै कारण अभिव्यक्ति फिर्ता लिनुपर्ने अवस्था आयो। सुरक्षा निकायहरूबाट पनि आउँछ, ब्युरोक्रेसीमा पनि त्यस्तै छ। ब्युरोक्रेसीमा चलाउन अलि सजिलो हुन्छ, प्रशासनिक सुधार आयोगका रिपोर्टहरूलाई कार्यान्वयन गर्दै जाने भनिएको छ। यसपालि पनि धेरैचोटि भन्यौँ हामीले 5-20वटा चाहिँ नोमिनल इम्प्याक्ट पार्ने खालका सिम्बोलिक सांकेतिक महत्त्वका केही खारेजी गर्ने गाभ्ने कुराहरू लिएर आइएको छ। त्यसैले यो दुईटा एलिफेन्ट इन द रुम भन्छौँ नि हामीले, यो ठुल्ठुला चालु खर्चका ठुला हिस्साहरूमा अब यसलाई ट्याकल गर्नु पर्यो र आम राजनीतिक सहमति सबै राष्ट्रिय दलहरू मिलेर यसमा सहमति नै गरेर, किनकि ताकि नेपालमा चाहिँ एउटाले गरेको
कामको जस वा अपजस बोकाउने जुन प्रचलन छ त्योभन्दा माथि उठेर राष्ट्रिय हितमा हामीले यी कुराहरू गर्नुपर्ने देख्दछु। नेपाली काङ्ग्रेसमा लामो राजनीतिक विरासत बोकेर विद्रोह गर्दै रासोपा प्रवेश गरेका वाग्लेलाई पार्टीभित्र नेतृत्वदायी भूमिका नदिएका कारण समेत द्वन्द्व चर्किएको बारे रासोपा भित्रै खैला बैला मच्चिएको छ। रासोपा सभापति लामिछाने र सांसद वाग्ले बीच सम्बन्ध चिसिएर पार्टीमा दुई गुटको विकाससँगै द्वन्द्व चर्किँदा रवि समर्थकहरू पार्टीको भविष्यलाई लिएर चिन्तित बन्न थालेका छन्। रविसँग विचार मिल्ने सबै एक ठाउँमा उभिनुपर्ने आवाज जनमानसबाट उठ्दै गर्दा रासोपामा चर्चित समाजमा केही योगदान गरेकाहरू जोडिने क्रम बढ्दो छ। रविको एक्लो क्रेजसँगै विस्तार हुँदै गरेको रासोपाले देशमा सबल पद्धति अनि जनतामा विकास र समृद्धिको खुसी बढाउन सक्ला नसक्ला अहिले नै यसै भन्ने अवस्था छैन। राजनीतिमा झाङ्गिएको निराशामा थोरै भए पनि आशा जगाएका रवि र उनको पार्टीको राजनीतिक यात्रामा देखिएका उतार चढावको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर पहिलो प्रयासमै 21 सिट र उपचुनाव मार्फत थप 1 सिट सहित संसद छिरेका रवि अनि उनको पार्टी रासोपा अहिले जनताका लागि चासो अनि पुराना दलका लागि चिन्ता बनेको छ। देशमै केही गरौँ, सबल पद्धति बनोस्, विकास र समृद्धि होस् भन्नेहरूका लागि चासोका केन्द्र बनेका रवि पुरानै दल र नेता जस्तै दलमा फस्लान् वा नयाँ केही गर्छन् चौतर्फी प्रतीक्षा भइरहेको छ। रविको क्रेजमा झाङ्गिँदै गरेको रासोपा र विवादका बीच बितेको 1 वर्षले नेपाली राजनीतिमा भने गतिशीलता र तरङ्गित बनाउने काम गरेको छ। नेपालमा चरम बेरोजगारीको मार, विदेशी खोज्दा ठगिएको भन्दै हार-गुहार। वैदेशिक रोजगार विभागमा चालु आर्थिक वर्षको 11 महिनामै ठगिएको भन्दै झन्डै 1000 उजुरी परेका छन्। यी उजुरीमा गरिएको माग दाबीबाट नै 11 महिनामा 1 अर्ब हाराहारी ठगी भएको देखिन्छ। यो भयो वैदेशिक रोजगारीमा श्रमिक पठाउन अनुमति नै नपाएका एजेन्ट र बिचौलिया मार्फत भएको ठगी। सरकारी अड्डामा दर्ता भएका मेन पावरबाट यो अवधिमा 3 करोड हाराहारी ठगी भएको उजुरी विभागमा परेको छ। अझै वैदेशिक रोजगारीको आधार पुष्टि नहुने कैयौं पीडितहरू प्रहरी कार्यालयमा उजुरी बोकेर पुग्दा कतिपय ऋण धन गरेको पैसा ठगले खायो, कसरी फिर्ता ल्याउने भन्दै घर वा डेरामै तनाव झेल्दै बसिरहेका पनि धेरै छन्। यो अवस्थाले नै देखाउँछ तपाईँ हामी कुन हदसम्मको बेरोजगारीको मारमा पिल्सिरहेका छौँ भन्ने। अहिले पनि दैनिक 3500 हाराहारी नेपाली युवाहरू कामको खोजीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश उडिरहेका छन्। कतिपय बेरोजगारीले रन्थनिएर विदेशी नखोज्दा ठगहरूको फन्दामा परेर उल्टै तनावमा फसेका छन्। यो ठगीको क्रम घट्नुको साटो बढ्दो क्रममा छ। सिङ्गापुरमा 2.5 लाख भन्दा बढी मासिक कमाई हुने काम मिलाउने भन्दै 40 जना युवाबाट 4 करोड भन्दा बढी रकम ठगेका सुजन आचार्य र उनकी प्रेमिका बिनु साक्य अझै फरार छन्। फरार ठग दुवैले अहिले पनि व्हाट्सएप र टिकटक मार्फत यस ग्लोबल प्रालीको नामको कम्पनीबारे झुटो प्रचार गरेर उनीहरूको ठगी धन्दाबारे थाहा नपाएका सोझा सिधा युवाहरूलाई ठगी गर्ने प्रयासलाई जारी राखिरहेका छन्। अनेकौं ठगी धन्दामा मुछिएका महाठग सुजनलाई प्रहरीले खोजी गरिरहेको छ। पछिल्लो पल्ट हामीले जानकारी प्राप्त गरे अनुसार ती निज मान्छे चाहिँ कहिले सिङ्गापुर, कहिले थाइल्यान्ड, कहिले चाहिँ इन्डियातिर चाहिँ त्यो चाहिँ घुमिरहने भन्ने बुझ्या भएर त्यो हाम्रो आफ्नो इन्टरनल च्यानलहरू थ्रुबाट, इन्टरनल रिलेसनहरू अथवा अरू प्रक्रियाबाट चाहिँ हामीले त्यो मान्छेको नोहाउ कहाँ हुनसक्छ, के हुनसक्छ भन्ने त्यो खोजी कार्य चाहिँ जारी रहेको अवस्था हो। गत सोमबार मात्रै नेदरल्यान्ड्स पठाइदिन्छु भन्दै प्रलोभनमा पारेर टीकाजङ कार्कीसँग 26 लाख ठगी गरेका काठमाडौँ 932 पुतली बस्ने बलराम थापा मगर प्रहरीको फन्दामा परेका छन्। गत आइतबार मात्रै नुवाकोटको दुप्चेश्वर 1 घ्याङफेदी घर भई हाल गोकुलेश्वर मकलबारी बस्ने सुनबहादुर तामाङलाई हिरादेवी थापालाई जापान पठाइदिने भन्दै 12 लाख ठगी गरेको अभियोगमा प्रहरीले पक्राउ गरेको छ। गत बिहिबार मात्रै प्रहरीले अमेरिका लगेर 2000 देखि 3000 डलर सम्मको जागिर लगाइदिन्छु भन्दै 36 जनासँग 1 करोड 61 लाख 20 हजार ठगी गरेको अभियोगमा नेपालमा रहेका निर्मला महर्जन अल्पा ढकाललाई पक्राउ गरेको छ। फेसबुक र
म्यासेन्जर मार्फत प्रलोभनमा पारेर ठगी गर्ने टङ्कराज बस्नेत भने अहिले अमेरिकामै छन्। यो ठग गिरोहमाथि ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। यस्तै प्रहरीले कुवेत पठाइदिन्छु भनी 13 जनासँग 7,75,000 ठगी गर्ने मकवानपुर भीमफेदी 6 स्थायी घर भई हाल काठमाडौँ कलङ्की बस्ने विजय पुलामी मगरलाई जेठ 30 मा पक्राउ गरी थप अनुसन्धान तथा कारबाही अघि बढाएको छ। जेठ 28 मा माल्टा पठाइदिन्छु भनी 9 लाख ठगी गर्ने प्रवीण खड्का र अमेरिका पठाइदिन्छु भनी 6,21,000 ठगी गर्ने सुनिता न्यौपाने श्रेष्ठ प्रहरी फन्दामा परेका छन्। जेठ 22 मा दुबई पठाइदिन्छु भनी उमेश श्रेष्ठसँग 4,50,000 ठगी गर्ने मुनादेवी कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। जेठ 23 मा कम्बोडिया पठाइदिन्छु भनी 5 लाख ठगी गरेर फरार भएका शेरबहादुर तामाङ पनि प्रहरी फन्दामा परेका छन्। जेठ 16 मा समेत प्रहरीले फ्रान्स पठाइदिन्छु भन्दै प्रलोभनमा पारेर 4 जनासँग 40 लाख ठगी गर्ने सुरेश कुमार पाखरिन र सर्बिया पठाइदिन्छु भनी 4 जनाबाट 12 लाख ठगी गर्ने निराज बुढाथोकी प्रहरी फन्दामा परे। गत जेठ 8 मा स्विजरल्यान्ड पठाइदिन्छु भनी 7,20,000 रुपैयाँ ठगी गर्ने पार्वती थापा प्रहरी फन्दामा परिन्। जेठ 7 गते आकर्षक तलब सहितको रोजगारीमा दुबई पठाइदिने भन्दै 9,50,000 ठगी गर्ने उमेर रिमाललाई प्रहरीले पक्राउ गर्यो। जेठ 1 मा मात्रै कम्बोडिया पठाइदिन्छु भनी 16 लाख ठगी गर्ने सिद्धार्थ तामाङ प्रहरी फन्दामा परे। यही दिन रोमानिया पठाउने भन्दै 8 जनासँग 18 लाख ठगी गरेका विशाल विश्वकर्मा पक्राउ परेका थिए। वैशाख 31 मा कतार लगेर प्रहरीमा जागिर लगाइदिने प्रलोभनमा पारेर 18 जनासँग 69 लाख ठगी गरेका रुद्र बहादुर लिम्बुलाई पक्राउ गरेर प्रहरीले वैदेशिक रोजगार विभागको जिम्मा लगाएको थियो। राजवंशी कोटामा जापान लैजाने भन्दै झापा र मोरङका भित्री गाउँका 40 युवाको 3 करोड झ्वाम पार्ने अजय कुमार राजवंशी त मोरङ जिल्ला अदालतको आदेशबाट पूर्वपक्षका लागि कारागार चलान नै भएका छन्। प्रहरीले गरेको पक्राउको यो ट्रेनले ठगी बढेको मात्रै देखाएको छैन, ठगहरू जहाँसुकै भागे पनि एक न एक दिन सजायको भागीदार हुनुपर्नेछ भन्ने देखाउँछ। चाहे रेड कर्नर नोटिस भएर अथवा डिभिजन जारी गरेर विदेशमा भएका धेरै अपराधीहरू नेपाल प्रहरीले ल्याएको अवस्था पनि छ भने अर्को कुरो के हो भने हाम्रो नोटिसमा आउने बित्तिकै हामी स्वतः एक्टिभ हुन्छौँ। किनभने अनुसन्धानको पाटो नेपाल प्रहरीको अहम भूमिका छ, महत्त्वपूर्ण पाटो पनि उहाँहरू पहिलो पनि काम कर्तव्य त्यो भाग भएर हाम्रो तर्फबाट कहाँबाट के चिजलाई इनिसिएसन दिन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी इनिसिएसन सुरु गर्छौँ। वैदेशिक रोजगारीका नाममा फस्टाउँदै ठगी धन्दा, बिचौलियादेखि कन्सल्टेन्सी सञ्चालकसम्म पर्दैछन् प्रहरीको फन्दा। यी घटनाक्रमले युरोप, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, माल्टा, क्रोएसिया, रोमानिया जस्ता मुलुकमा पठाइदिने भन्दै प्रति व्यक्ति 5 लाखदेखि 20 लाख रुपैयाँसम्म ठगी भइरहेको तथ्य उजागर गरेको छ। बेरोजगारीले छटपटाएका युवाहरूलाई आकर्षक तलब र देशमा पुर्याउने प्रलोभनमा पारेर यसरी ठगी गर्नेमा बिचौलिया एजेन्टसँगै विद्यार्थीहरूलाई शैक्षिक परामर्श दिने, उनीहरूलाई उच्च शिक्षाका लागि पठाउने भन्दै खोलिएका कन्सल्टेन्सीहरू समेत संलग्न देखिएका छन्। गत मङ्सिर 23 मा काठमाडौँको दिल्ली बजार स्थित सूर्य कर्पोरेसन प्राली नामक शैक्षिक परामर्श संस्थामा छापा मार्दा विभिन्न व्यक्तिका 83 वटा राहदानी वैदेशिक रोजगार विभागले जफत गरेर युवा युवतीहरूलाई जापान, क्यानाडा, अमेरिका लगायत आकर्षक कमाइ हुने मुलुकमा केही समय अघि इन्टरनेसनल एक्सपो एन्ड ट्राभल सर्भिस प्राइभेट कम्पनी र जिनियस एजुकेसन एन्ड कन्सल्टेन्सीले यस्तै कमाउ धन्दा चलाएको पाइएपछि वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा चलेको थियो। यसपछि झनै कन्सल्टेन्सीबाट युवाहरू ठगिएका घटना दिनहुँ बढिरहेका छन्। शैक्षिक परामर्श संस्था वा ट्राभल एजेन्सीबाट ठगिएका कतिपय पीडितसँग ठगी पुष्टि हुने पर्याप्त प्रमाण नहुने संस्थाका कारण पीडितले न्याय नपाउने अवस्था समेत देखिएको छ। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र विभागीय निकायहरू कन्सल्टेन्सीमाथि नियमन गरेर वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी रोक्न गम्भीर नदेखिँदा नेपाली युवा युवतीहरू फस्ने क्रम बढ्दो छ। विगतका दल र नेतालाई गाली गरेर यो भएन त्यो भएन, म भएको भए यस्तो गर्थे उस्तो गर्थे भन्दै राजनीतिमा बलियो स्पेस बनाएका पात्र हुन् रवि लामिछाने। छोटो समय नै भए पनि आफू र पार्टीका थप 3 सांसदलाई सत्ताको स्वाद चखाएर आफ्नै कारण सत्ताबाट बाहिरिन बाध्य रवि अहिले पनि सबैका लागि चासोका पात्र छन्।
संसदमा उनी र उनको पार्टीका सांसदले बोल्ने हरेक शब्दको लेखाजोखा हुँदै गर्दा 2084 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत के होला अहिलेदेखि नै चासो लिन थालिएको छ। रासपाका सभापति रवि अनि उनको पार्टीका नेता विगतका जस्तै स्वार्थ र गुटको चङ्गुलमा नफसुन्। विगतमा बोलेका बोली र जनतामा गरेका प्रतिबद्धतामाथि घात नहोस्, आम जनताले यस्तै यस्तै सुझाव दिइरहेका छन्। आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन नभुल्नुहोला। हामी निरन्तर निगरानीमा छौँ। नमस्कार।